मैले देखेको चाहिँ त्यही नै हो। हजुर, अब हजुरबाजु चाहिँ एकदमै क्रिटिकल कन्डिसनमै हुनुहुन्छ, हस्पिटलमै हुनुहुन्छ, ए अनि उहाँलाई भेट्नलाई नि कोही पनि छैन। मामाहरूलाई नि पोजिटिभ देखेको भएर मामाहरू पनि घरमै हुनुहुन्छ, सबैजना घरमै हुनुहुन्छ, हजुरबाजुलाई भेट्न कोही पनि भएको छैन। अलिकति हो, त्यही हो, अलिकति पुरानो रोग भएकोलाई अलिकति गाह्रो चाहिँ हुन्छ। ठिकै छ, यसले सबैलाई, मलाई अहिले भएको छैन भने कसैले हुने भएको छैन, सबैलाई लाग्छ यो रुगाखोकी हो, अब त्यही हो, कसैलाई अलिकति अलिकति गलाउँछ त्यति मात्रै हो, त्यसमा डराउनु पर्दैन। ल यसलाई हामी कन्टिन्यू गरौँ, रिसिभ एन्ड पेमेन्ट एकाउन्ट। रिसिभ पेमेन्ट एकाउन्ट अघि मैले भनिहालेँ, यो भनेको के हो त, एक वर्षभरिमा सबै रिसिभ र पेमेन्टहरू यसलाई यसमा देखाइन्छ। र यो चाहिँ के हो त भन्दाखेरि, जस्तो रिसिभ पनि क्यापिटल नेचर, रेभिन्यू नेचर सबै देखिन्छ। लास्ट इयरको लागि रिसिभ भयो, करेन्ट इयरको लागि रिसिभ भयो, नेक्स्ट इयरको लागि रिसिभ भयो, सबै यसमा देखिन्छ भने, त्यस कारणले यसलाई समरी अफ क्यास ट्रान्जेक्सन भनेको, यो वर्ष पैसा आएपछि रेकर्ड भयो। क्यास एन्ड ब्याङ्क आइटम इन वान कलम भनेको चाहिँ, यदि क्यासबाट रिसिभ भयो अथवा ब्याङ्कबाट ब्याङ्कमा पैसा आयो भने त्यो दुइटै यसमा देखाइन्छ, छुट्याएर देखाइँदैन भनेको। अनि क्यासमा पेमेन्ट भयो अथवा पेड बाई चेक भयो भने, ब्याङ्कमाबाट चाहिँ हामीले चेकबाट पेमेन्ट गऱ्यौँ भने पनि त्यो पनि ब्याङ्कबाट पेमेन्ट गरेको, क्यासबाट पेमेन्ट गरेको भन्ने कुरो छुट्याएर लेखिँदैन, यहाँ हाम्रो पेमेन्ट पनि एउटैमा देखिन्छ। नो डिस्टिङ्सन बिट्विन क्यापिटल एन्ड रेभिन्यू भनेको चाहिँ, यसमा चाहिँ रेभिन्यू र क्यापिटल छुट्याइँदैन, सबै एक्सपेन्सिस र इन्कमहरू चाहिँ हामी देखाउँछौँ भन्ने कुरो हो। ओपनिङ एन्ड क्लोजिङ ब्यालेन्स अफ क्यास, ओपनिङ क्यास ब्यालेन्सबाट स्टार्ट हुन्छ र क्लोजिङ क्यास ब्यालेन्सबाट क्लोज हुन्छ यो। ओपनिङ क्यासबाट स्टार्ट हुन्छ र क्लोजिङ क्यासबाट मा क्लोज हुन्छ। अनि इग्नोर नन क्यास ट्रान्जेक्सन, यसमा पाउन बाँकी एक्सपेन्सेसहरू अथवा तिर्न बाँकी एक्सपेन्सेसहरू, आउटस्ट्यान्डिङ एन्ड एक्रुड, यसमा रेकर्ड गरिँदैन, एक्चुअल एक्सपेन्सेस मात्रै रेकर्ड गरिन्छ। यसमा एक्चुअल एक्सपेन्सेस, क्यासमा हुने नहुने एक्सपेन्सेसहरू, जस्तो डिप्सन हो, ब्याड डेट हो, रिटर्न अफरहरू हो, त्यस्तो छ भने त्यो पनि यसमा रेकर्ड हुँदैन। त्यस कारणले यो भनेको जस्ट क्यास एक्सपेन्सेस र क्यास इन्कमको लागि मात्रै रेकर्ड गरिन्छ, अथवा क्यास रिसिभ र क्यास पेमेन्टको लागि मात्रै यो रिसिभ एन्ड पेमेन्ट एकाउन्ट बनाइन्छ। त्यसै रिसिभ एन्ड पेमेन्ट एकाउन्टमा के रहेछ त भन्दाखेरि, यो नन ट्रेडिङ कन्सर्नको चाहिँ सबभन्दा फर्स्ट कम्पोनेन्ट हो। मैले अहिले पनि भने, कतिपय केसमा चाहिँ यो हामीले बनाउनु पर्ने पनि हुन्छ है, हाम्रो मोडलको यसमै पनि आएको छ बनाउनु पर्ने गरी, त्यस कारणले बनाउनु पर्ने पनि हुनसक्छ, बनाउनु पर्ने भए बनाउनु पर्यो, र हामीले बनाउनु नपर्ने छ भने हामीले क्वेसन ग्रुपमा, क्वेसनमा रिसिभ एन्ड पेमेन्ट एकाउन्ट बनाएर दिएको हुन्छ भने, रिसिभ एन्ड पेमेन्ट एकाउन्ट क्वेसनमा बनाएको हुन्छ भने त्यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि, कसरी त्यसको आधारमा अरू एकाउन्ट बनाउने भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। बढी मात्रामा इम्पोर्टेन्ट चाहिँ रिसिभ एन्ड पेमेन्ट एकाउन्टको आधारमा फर्दर अरू दुईवटा एकाउन्ट, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट, जुन अघि हामीले डिस्कस गरेका छौँ, त्यो बनाउनु पर्ने हुन्छ। त्यसो भए रिसिभ एन्ड पेमेन्ट एकाउन्ट बनाउनु परेन, बनाएरै दिएको छ भने कस्तो खालको हुन्छ त्यो पनि हामीले हेरौँ, अनि बनाउनै पर्ने हो भने कसरी बनाउने भन्ने कुरो पनि हामी यसमा हेर्छौँ। त्यसै हेर्नु त, एकाउन्टिङ फर नन ट्रेडिङ अर्गनाइजेसनभित्रको केसमा रिसिभ एन्ड पेमेन्ट एकाउन्ट बनाउनलाई चाहिँ हामीले रिसिभ एन्ड पेमेन्ट एकाउन्ट फर द इयर इन्डेड, यसरी हामी डेट लेख्छौँ, फर द इयर इन्डेड, यसमा लेफ्ट ह्यान्ड साइडमा डेबिट हुन्छ भने राइट ह्यान्ड साइडमा क्रेडिट हुन्छ। र यसमा हेर्नु त, यहाँ मैले माथि लेखेको कुरो यो लेख्नुपर्ने होइन, हामीले एक्चुअल क्यास रिसिभ इ रेस्पेक्टिभ अफ पिरियड, कुन पिरियडको भन्ने कुरो, पास्ट, प्रेजेन्ट, फ्युचर, जुन पनि हुनसक्छ भनेको, करेन्ट इयरको, लास्ट इयरको, नेक्स्ट इयरको, जुन पनि हुनसक्छ। जस्तै हामी यो वर्ष 2078 छौँ भने 2077 पैसा आयो, 2079 पैसा आयो, अथवा 2078 आयो, जुनसुकै पैसा आओस् त्यो हामीले यहाँ पैसा आइसकेपछि हामीले रेकर्ड गर्छौँ। यसमा चाहिँ हामी के हो त, क्यापिटल नेचर भए पनि, रेभिन्यू नेचर भए पनि, एसेट बेचेर आए पनि, गुड्स बेचेर आए पनि हामीले यसमा रेकर्ड गर्छौँ। हुन त यहाँ गुड्स बेच्ने कुरो त खासै हुँदैन भनेको, रेभिन्यू नेचर पनि क्यापिटल नेचर पनि हुन्छ भनेको। र पेमेन्ट साइड यहाँ चाहिँ लेख्ने भनेको के हो, पार्टिकुलर लेख्ने होइन, रिसिभ, डेबिट साइडमा रिसिभ लेख्छौँ, क्रेडिट साइडमा पेमेन्ट लेख्छौँ, हेर्ने है। त्यसपछि यो स्टार्ट चाहिँ, यो चाहिँ मैले के लेखिन्छ भने मात्रै लेखिदिएको मात्रै हो, यो हामीले बनाउँदाखेरि यो लेख्नु पर्दैन। हाम्रो स्टार्ट गर्यो भने टु ब्यालेन्स बिडी गर्नुपर्छ, त्यो चाहिँ क्यास नै होइन अथवा क्यासेट ब्याङ्कमा दियो भने पनि त्यही लेख्ने हो, नत्र भनेदेखि ब्यालेन्स बिडी भनेर लेख्ने हो। ब्यालेन्स बिडी भनेको क्यास र ब्याङ्कको ब्यालेन्स हो, ओपनिङ ब्यालेन्स हो।
अनि यसमा हामीले रेभेन्यू रिसिभहरू हुनसक्छन्। रेभेन्यू रिसिभ भनेको त्यही वर्षसँग रिलेटेड मात्रै रिसिभ हो, रिसिभ चाहिँ क्यापिटल नेचरको होइन, लङ टर्म नेचरको होइन है, त्यसलाई हामी रेभेन्यू रिसिभ भन्छौँ। त्योभित्र सब्सक्रिप्सन हुनसक्छ, यो भने त्यो वर्षको लागि, लास्ट इयरको लागि, नेक्स्ट इयरको लागि जुन पनि हुनसक्छ, तर सब्सक्रिप्सन भनेको हामीले यो हरेक टर्ममा चाहिँ हामी पछाडि गर्छौँ। सब्सक्रिप्सन भनेको सदस्यता शुल्क हो, मेम्बरसिप फीलाई हामी सब्सक्रिप्सन भन्छौँ। अनि जेनरल डोनेसन, जेनरल ग्रान्ट हुनसक्छ होइन, ग्रान्ट भनेको पनि अनुदान हो। त्यही इन्कम फ्रम लेक्चरर हुनसक्छ, कहिले काहीँ हाम्रो चाहिँ कसैलाई लेक्चरर दिएर अथवा हाम्रो बारेमा केही दिएर अथवा कुनै एउटा इस्युमा चाहिँ हाम्रो प्रवचन दिएर चाहिँ कुनै इन्कम आउँछ भने त्यो पनि इन्कम राख्नु। प्रोसिड्स फ्रम इन्टरटेन्मेन्ट हुनसक्छ, कहिले काहीँ कुनै कन्सर्टहरू गर्छौँ, कन्सर्टहरूबाट चाहिँ हामीले टिकट बेचेर पैसा आउँछ भनेदेखि त्यो पनि आउँछ। त्यही इन्ट्रेस्ट डिभिडेन्ड अन गभर्मेन्ट इन्भेस्टमेन्ट हुनसक्छ, हामीले गभर्मेन्ट सेक्युरिटिजहरूमा इन्भेस्टमेन्ट गरेको छौँ, त्यसबाट इन्ट्रेस्ट आयो भने, डिभिडेन्ड आयो भने त्यो पनि इन्कममा राख्नु पऱ्यो। सेल अफ न्युज पेपर अर ग्रास एन्ड स्क्र्यापहरू हुनसक्छन् होइन, हाम्रो पुराना सामानहरू, बिग्रिएका भत्किएका सामानहरू बेचेर आयो भने त्यो स्क्र्याप हो। कहिले हाम्रो त्यो नन ट्रेडिङ अर्गनाइजेसनको चाहिँ जग्गाहरू छ, त्यहाँनिर घाँसहरू पलाएको छ भने त्यो घाँसहरू बेचेर पैसा आयो भने, अथवा हामीले न्युज पेपरहरू किन्ने गरेको थियौँ, त्यो न्युज पेपरहरू किने र चाहिँ त्यो युजलेस भइसक्यो, त्यसलाई बेच्यौँ, बेचेर आयो पैसा आयो भने त्यो पनि राख्नु पऱ्यो। रेन्ट रिसिभ, हाम्रो कहिले काहीँ रेन्टमा कुनै सामानहरू दिएको छ भने अथवा हाम्रो घर भाडामा दिएको छ भने त्यसबाट रेन्ट आयो भने त्यो पनि आउँछ नन ट्रेडिङ अर्गनाइजेसनको। अनि मिसलेनियस रिसिभ भनेको नाम नखोलेका अन्य विविध भनेको मिसलेनियस भनेको, त्यस कारणले यस्ता रिसिभहरू छन् भने त्यो इन्कम रिसिभ साइडमा राख्नु पऱ्यो। र क्यापिटल रिसिभहरू पनि यसमा पर्छ, इन्डोमेन्ट फन्ड रिसिभ हुनसक्छ, लेगेसिज हुनसक्छ, इन्ट्रान्स फी हुनसक्छ, लाइफ मेम्बरसिप फी हुनसक्छ, डोनेसन एन्ड ग्रान्ट फर स्पेसल पर्पज हुनसक्छ। माथि पनि आयो डोनेसन एन्ड ग्रान्ट, त्यो चाहिँ माथिको जेनरल हो, तर स्पेसल चाहिँ के हो, क्यापिटल नेचर हो। यसरी हामीले यहाँ रेभिन्यू र क्यापिटल भनेर छुट्याउनु पर्ने चाहिँ होइन, तर मात्रै के हो त भन्दाखेरि हामीले अगाडि हेर्दै के भनेको छौँ भन्दाखेरि यो रेभिन्यू नेचर पनि पर्छ, क्यापिटल नेचर पनि पर्छ भनेर चाहिँ लेखेकोले गर्दा हो। हामीले के हो त बनाउँदै गर्दाखेरि यो के हो त छुट्याएरै गर्नुपर्ने भन्ने होइन है, क्यापिटल रेभिन्यू मिक्स मार्क्स गर्ने गरै बनाए पनि हुन्छ, तर रिसिभ हो भन्ने कुरो कममा चाहिँ कन्फर्म हुनु पर्यो। यसले पैसा आयो भन्ने कुरो, क्यास आयो भन्ने कुरो चाहिँ, अथवा ब्याङ्कमा पैसा आयो भन्ने कुरो चाहिँ कन्फर्म भयो भने रिसिभ साइडमा राख्ने। ल, यो रिसिभ भयो। पेमेन्ट साइडमा पनि जति पनि पेमेन्ट हुन्छन्, क्यापिटल नेचर, रेभिन्यू नेचर, सबै पेमेन्टहरू यसमा पर्छन् भन्ने कुरो। यो हाम्रो टाइम करिकेल सक्यो, हामी भोलि अर्कोमा जान्छौँ। जस्तै यसमा प्रिन्टिङ एन्ड स्टेसनरी, न्युज पेपरहरू, पर्चेस अफ न्युज पेपर हुनसक्छ, म्यागजिन हुनसक्छ, पोस्टेज हुनसक्छ, रिपेयर, मेन्टेनेन्स, एडभर्टाइजमेन्ट, च्यारिटी, अडिट फीहरू हुनसक्छ, स्यालेरी फीहरू हुनसक्छ, अथवा इन्टरटेन्मेन्ट एक्सपेन्सेस हुनसक्छ, रेन्ट हुनसक्छ, इन्सुरेन्स हुनसक्छ, होनोरियम हुनसक्छ, म्युनिसिपल ट्याक्स हुनसक्छ, कार एक्सपेन्सेस हुनसक्छ, कार पर्चेस गरेको हुनसक्छ। भने कार एक्सपेन्सेस रेभिन्यू हो, कार पर्चेस क्यापिटल हो। अनि गार्डनिङ हुनसक्छ, प्राइस पेड फर क्यापिटल पेमेन्ट हुनसक्छ, भनेको क्यापिटल पेमेन्ट भनेको फर्निचर पर्चेस, बुक पर्चेस भनौँ भने त्यो पनि यहाँ पर्छ भनेको बुक्स हो, बुक्स पर्चेस नै भनेको, बिल्डिङ पर्चेस, बिल्डिङ कन्स्ट्रक्सन हुनसक्छ, स्पोर्ट्स इक्विपमेन्ट, कस्ट अफ ल्यान्ड अथवा फर्निचर पर्चेस हुनसक्छ, अथवा इन्भेस्टमेन्ट हुनसक्छ, त्यही गभर्मेन्ट लोन हुनसक्छ, ड्रइङ्स हुन्छ। यसरी सुरु गर्दा ओपनिङ क्यासबाट सुरु गरिन्छ, ओपनिङ क्यास अथवा ब्याङ्क ब्यालेन्सबाट सुरु गरिन्छ, र अन्तिममा हामीले क्लोजिङ क्यास अरू ब्याङ्कमा राखेर चाहिँ क्लोज हुन्छ। कतिपय केसमा हामीले ओपनिङ क्यास चाहिँ क्वेसनमा दिएको हुन्छ, अनि सबै रिसिभहरू के केले पैसा आयो त्यो कुरो राखिसकेपछि, के केले पैसा गयो त्यो कुरो हामीले क्रेडिटपट्टि राखिसकेपछि अन्तिममा क्लोजिङ क्यास ब्यालेन्स हामीले राख्छौँ हो। नेट स्लो भएको होला, हामी करिकुलर टाइम पनि सक्यो, यसलाई हामीले अरू अरू यसभन्दा पछाडिको अरू हामी भोलि कन्टिन्यू गर्छौँ। हुन्छ।